नेपाल धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको हिसाबले विश्वमै सुन्दर देशका रूपमा चिनिन्छ। यहाँका मठ मन्दिर, नदीनाला, वन जङ्गल तथा अन्य ऐतिहासिक सम्पदाले गर्दा विश्वका अक्सर मानिसहरू लोभिने गर्दछन्। हाम्रो देश नेपाल भौगोलिक विविधता भएको देश हो, जुन देश हाल संघीय राज्य संरचनामा गइसकेपछि 7 वटा प्रदेश, 77 वटा जिल्ला र 753 वटा स्थानीय तहमा विभाजित छ। कर्णाली प्रदेशमा पर्ने दैलेख जिल्ला देशकै काठमाडौँ र लुम्बिनी पछि धार्मिक तथा ऐतिहासिक हिसाबले तेस्रो स्थानमा पर्दछ भने प्राकृतिक तथा सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण जिल्लाको रूपमा चिनिन्छ। यसै जिल्लामा पर्ने 11 वटा स्थानीय तहमध्ये ऐतिहासिक अनि सम्भावना बोकेको स्थानीय तह हो महाबु गाउँपालिका। हामीले तत्कालीन अवस्थामा महाबु गाउँपालिकाको गाउँपालिका जोड्ने सडकहरू, वडा कार्यालय जोड्ने सडकहरू गरेर सम्पूर्ण गाउँपालिकालाई सडक सञ्जालमा हामीले यतिखेरको अवस्थामा जोडेका छौँ। हामीले सबै फिर्ती बाटाहरू, गाउँपालिका जोड्ने बाटाहरू, वडा कार्यालय जोड्ने बाटाहरूको हामीले गुरुयोजनाहरू पनि तयारी गरिसकेका छौँ। पुलहरू पनि हामीले कर्मिक रूपमा अहिले भर्खरै हामीले वडा नम्बर 4 को तल रबर्ट खोलामा एउटा सडक पुलको निर्माण भइरहेको छ र अहिले तत्कालै अब ताराघाट खोलामा एउटा सडक पुलको निर्माण टेन्डर हुँदैछ। दारेघाटमा पनि अब टेन्डर प्रक्रिया अगाडि बढ्नेछ यसै वर्ष। हामीले पहिलो प्रायोरिटी स्वास्थ्यलाई पनि दियौँ, किन भन्दा जनतालाई हाम्रो विकट ठाउँ भएको हुनाले भगवती विकटलाई हामीले मध्यनजर गरेर 4 वटा स्वास्थ्य इकाइहरू थपेर 9 वटा स्थानहरूमा हामीले जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउने उद्देश्यले स्वास्थ्य संरचनाहरू तयार गरेर स्वास्थ्य सेवा हामीले दिइरहेको अवस्था छ। र यसरी हामीले स्वास्थ्यको क्षेत्रमा हामीले अब एकदमै भौतिक संरचना आवश्यक मानव स्रोतको पनि व्यवस्थापन गरेर स्वास्थ्य सेवालाई हामीसँग भएको स्रोत साधन प्रयोग गरेर अगाडि बढाएका छौँ। शिक्षा क्षेत्रमा लथालिङ्ग भएको एउटा शैक्षिक स्थितिलाई सुधार गर्न हामीलाई एकदमै हम्मे भयो। त्यो शिक्षाको गुणस्तर, त्यो भौतिक सुधार गर्नुको निमित्त यतिखेर हामीले 120 वटा कोठा भवनभन्दा बढी भवनहरूको हामीले निर्माण गरिसकेको अवस्था छ। त्यहाँ शौचालयको व्यवस्थापनको कुराहरू, आइसिटी व्यवस्थापनका कुराहरू, विज्ञान ल्याबका कुराहरू, फर्निचरका कुराहरू, चाहिने इक्विपमेन्टका कुराहरू, सम्पूर्ण कुराहरू हामीले व्यवस्थापन गरिसकेको अवस्था छ। र शिक्षामा सुधार गर्न सकिएन भने कुनै पनि मुलुकको आमूल परिवर्तन हुन सक्दैन भन्ने कुरा हामीलाई विश्वास छ। प्रत्येक जनताको घर दैलोमा खानेपानी पुर्याउने उद्देश्यका साथ हामी लाग्यौँ र अहिले करिब 60% जनताको घर दैलोमा यतिखेरसम्म धाराहरू जोडिसकेको अवस्था छ र अब बाँकी रहेको जनताको घर दैलोमा यसै वर्ष खानेपानी पुर्याउने उद्देश्यका साथ हामी अगाडि लागेका छौँ। यो बीचमा र बृहत महाबु खानेपानी टेन्डर प्रक्रिया अगाडि बढेर कामहरू सुरु भइसकेको छ। खानेपानी मात्रै अब हामीले निर्माण गरेर भएन, त्यसको खानेपानीको गुणस्तर कस्तो छ त अब त्यसको चेक गर्नको लागि पनि हामीले एसएमबीलाई अनुरोध गरेका छौँ र अब यसै वर्ष उसले चाहिँ खानेपानीको गुणस्तर चेक गर्ने ल्याब पनि हाम्रो र उसको साझेदारीमा अब हामी माहाबुमा चाहिँ अब त्यसको स्थापना गर्दैछौँ। जिल्ला विद्युतीकरण मार्फत हाम्रो गैंडाबादसम्म 1, 2, 4 तिनको केही भाग जिल्ला विद्युतीकरणबाट विद्युत हाम्रो निर्माण कार्य अगाडि बढाएको छ, विद्युत बलिरहेछ र बाँकी रहेको ठाउँमा जिल्ला विद्युतबाट हामी गर्दैछौँ। र बाँसीको रिठामा हामीले सौर्य ऊर्जा 120 किलोको सौर्य ऊर्जा हामीले निर्माण गर्दैछौँ र त्यो अन्तिम अवस्थामा पुगेको छ। र अर्को कुरा के छ भन्दाखेरि हामीले सामुदायिक विद्युतीकरण र हाम्रो साझेदारीमा टेन्डर प्रक्रिया अगाडि बढेर अब विद्युतीकरणको अन्तिम अवस्थामा पुगेको छ र केही महिनाभित्रै अब त्यो विद्युत बल्ने अवस्थामा छ। यसै वर्ष सबै जनताको घर दैलोमा विद्युतीकरण हुने गरी हामी अगाडि बढेको अवस्था छ। महाबु गाउँपालिका आफैमा के छ भन्दाखेरि प्राकृतिक स्रोत साधनले भरिपूर्ण प्राकृतिक सौन्दर्यता र धार्मिक रूपमा पनि यो एकदमै महत्त्वपूर्ण स्थान भएको हुनाले, जसको नामाकरणै महाबु गाउँपालिका रहेको हुनाले र अब हाम्रो कर्णालीकै आन्तरिक पर्यटनहरू मात्र भिर्ताउने नभएर नेपालकै अब पर्यटनहरू र बाह्य पर्यटनहरू भिर्ताउने गरी हामीले यहाँका धार्मिक क्षेत्रलाई हामीले त्यसको संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने कामहरू गरिरहेका छौँ र अहिलेसम्म करिब 90 वटा यहाँ मन्दिरहरू तल चाहिँ बनिरहेको अवस्था छ। सांस्कृतिक सम्पदाले भरिपूर्ण यस गाउँपालिकामा श्रमनाच, मारुनी,
धमारी, देउडा, हाडीभाका, हुड्के, रत्यौली, भोसो, मौलो र फुलपाती जस्ता नाच तथा खेलहरूले आफ्नो छुट्टै पहिचान बोकेका छन्। दैलेख सदरमुकामदेखि 21 किलोमिटरमा रहेको जिल्लाको एक विकट गाउँपालिकाको रूपमा चिनिने महाबु गाउँपालिका 6 वटा ओडामा विभाजित छ, जसमध्ये ओडा नम्बर 1 खरिगैरा, ओडा नम्बर 2 बडाखोला, ओडा नम्बर 3 बाँसी, ओडा नम्बर 4 काँडा सिरौला, ओडा नम्बर 5 काँसी काँध र ओडा नम्बर 6 रानीवन रहेका छन्। यस गाउँपालिकाको कुल क्षेत्रफल 110.80 वर्ग किलोमिटर रहेको छ। 2078 सालको प्रारम्भिक जनगणना अनुसार यस गाउँपालिकामा 3652 वटा घरधुरी रहेका छन् भने कुल जनसङ्ख्या 18037 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 8316 रहेको छ भने महिलाको सङ्ख्या 9721 रहेको छ। यस गाउँपालिकाको सदरमुकाम रहेको गैडाबाज बजार, खरिगैरा, मान्म, बडाखोला, बाँसी, गीताचौर, काशीकाद, घोडामर्चे जस्ता ठाउँहरू व्यापारिक क्षेत्रका रूपमा विकसित भइरहेका छन्। महाबु गाउँपालिकाका गौरवका योजनाहरू ठुला सडकहरू छन्, जस्तो गैँडाबाजदेखि काँसीकाँध टाकुरीसम्मका सडकहरू, त्यस्तै गरेर ताराघाट गैँडाबाज सडकहरू, 10 बेडको अस्पताल यहाँ निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेशबाट पनि अर्को अस्पताल निर्माण भएको छ भने स्वास्थ्य चौकीहरूका भवनहरू काँसीकाँधमा र चाहिँ बडाखोलामा 2 वटा स्वास्थ्य चौकीका ठुला भवनहरू बन्दैछन्। त्यस्तै स्कुलहरू विद्यालयहरूमा चाहिँ काँसीकाँधको ठुलो विद्यालय चाहिँ त्यहाँ निर्माण हुँदैछ भने बडाखोलामा पनि अर्को चाहिँ विद्यालय हामीले निर्माण गरेका छौँ। कुपोषण मुक्त पालिका बनाउनका लागि हामीले चाहिँ लगभग 1 करोड बराबरकै कार्ययोजना बनाएर हामीले चाहिँ प्रदेशमा पेश गरेका छौँ भने वृहत खानेपानी योजना चाहिँ यहाँ सञ्चालनमा रहेको छ। यो लगभग 3 वर्षभित्रै यो पुरा हुनेछ र एक घर एक धाराका हिसाबले यो हामीले सम्पन्न गर्नेछौँ। शिक्षाको कुरामा पनि शिक्षामा प्रत्येक चाहिँ विद्यालयमा चाहिँ आइटी मैत्री र चाहिँ भौतिक पूर्वाधारहरू शिक्षाको गुणस्तर विकास गर्नका लागि यो गुरु योजना तयार गरिएको छ। लगभग 3 वर्षको गुरु योजना तयार भएको छ। त्यो अनुसार चाहिँ हामी अर्को आगामी आर्थिक वर्षमा चाहिँ त्यो योजनाबद्ध तरिकाले चाहिँ जाँदैछौँ भने कृषिका क्षेत्रमा पनि विभिन्न पकेट क्षेत्रहरू, आलुको पकेट अनि तरकारीको पकेट, जस्तै अब चाहिँ यहाँ जडीबुटीहरूको चाहिँ प्रशोधन केन्द्र लगायतका क्षेत्रमा चाहिँ हामीले योजनाबद्ध तरिकाले विकास गरेका छौँ भने वडा कार्यालयहरूको व्यवस्थापनदेखि लिएर प्रशासनिक कुराहरूलाई व्यवस्थापन गर्नका लागि वडा कार्यालयहरूमा सूचना मैत्री, सेवाग्राहीहरूलाई चाहिँ प्रभाव पार्ने गरी नागरिक बडापत्र लगायतका कुराहरू राखिएको छ भने महाबु गाउँपालिकामा सीसी क्यामेरा चाहिँ जडान गरेर सेवालाई पारदर्शी, गुणस्तरीय र प्रभावकारी रूपमा गराउनका लागि अझ त्यसमा पनि हेल्प डेस्क चाहिँ अगाडि राखेर चाहिँ सेवा प्रवाह गर्ने काम हामीले गरिरहेका छौँ। गाउँपालिकाले हालसम्म गाउँ सदरमुकाम जोड्ने र सबै ओडा कार्यालय जोड्ने 300 किलोमिटर सडक सञ्जालले समेत जोडिसकेको छ भने हाल दैलेख सदरमुकाम हुँदै भैरवी गाउँपालिकाको जलजले, बाँसी, गीताचौर, काशीकाद हुँदै कालीकोट जोड्ने सडकलाई फराकिलो बनाउने काम धमाधम भइरहेको छ भने यो सडकको केही खण्ड ग्राभेल गर्ने काम भइरहेको छ। त्यसैगरी नारायण नगरपालिकाको ताराघाट, डुङ्ग्री, खरिगैरा, सदरमुकाम गैडाबाज, काप्री खोला हुँदै काशीकाद जोड्ने सडक पनि बनिसकेको छ भने दैलेख सदरमुकामदेखि भैँसेखोर, घोडामर्चे, रानीवन हुँदै टाकुरीसम्मको सडक पनि बनिसकेको छ। यसका साथै घोडामर्चेदेखि महाबु गाथ हुँदै कालीकोटको महाबै गाउँपालिकासम्म सडक पुगिसकेको छ भने महाबुका सबै ओडाहरूलाई छुने गरी महाबु रिङ रोड सहित सडक स्तर उन्नति गरिसकेको छ। हामीले महिलामा जस्तै लघु उद्यम व्यवसाय पनि छ, चुरा उद्योग
खडिगैरामा छ, त्यस्तै हुजेरी तालिममा हाम्रो अहिले डुना टपरी छ बडाखला 2 मा, 3 मा चाहिँ कपडा सिलाउने लेडिज कपडाहरू छ, 4 मा चाहिँ मुढा बुन्ने तालिमहरू छ र 5 मा दालमोट उद्योग छ, 6 मा लोकता उद्योगहरू छ। यो सबै ठाउँमा आयमूलक कार्यक्रमहरू छन्। उहाँहरू भन्नुहुन्छ हामी अब आत्मनिर्भर छौँ र यो आयमूलक कार्यक्रम र जीवनयापनको लागि हामी एकदम ढुक्क छौँ भनेर दाजुभाइ दिदीबहिनीले पनि भन्ने गर्नुभएको छ र सिलाइ कटाइमा पनि पिछाडिएको वर्गलाई मेसिनहरू व्यवस्थापन गरेको अवस्था छ। त्यस्तै गरेर अनुगमनकै पाटोमा हेर्ने हो भने अब अहिले सबै ठाउँमा बाटाघाटा पुगे। महिला विकास कार्यालय शाखा पनि छ हाम्रो गाउँपालिकामा। अब हिंसाका मुद्दा त प्रशस्तै आउँछन्, जस्तै बाल विवाह, बहुविवाह, अनि त्यस्तो छुवाछुतका मुद्दाहरू, घरेलु हिंसाहरू, जस्तै चरीचरण, घाँस दाउरा, त्यस्ता मुद्दाहरू आउँछन्। हामीले उहाँहरूलाई बोलाएर अब जस्तै हामीले एउटा अभियानको रूपमा पनि हामीले उहाँहरूलाई ओडामा गएर एउटा सञ्जाल गठन गरेर आमा समूह छ, महिला समूह छ, अनि महिला विकासले पनि त्यो महिला बालबालिकामा काम गर्छ। त्यहीकै सहकार्यमा गरेर उपाध्यक्षको म्यान गरेर न्यायिक समितिको सहयोग भएको कारणले गर्दा मैले ती मुद्दाहरू सहजीकरण गरेर दुईटै पक्षले बोलाएर मैले मिलाएका मुद्दाहरू अहिलेसम्म त्यस्तो दोहोरीको अवस्था पनि छैन। यस गाउँपालिकामा पर्यटकीय हिसाबले पनि उत्तिकै महत्त्व बोकेको महाबुमा साहसिक खेल प्याराग्लाइडिङको पनि उत्तिकै सम्भावना रहेको छ। हिउँदमा भारी हिमपात हुने भएकाले आन्तरिक एवं बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। हाल महाबु गाउँपालिकाका जनताहरूलाई खानेपानीको सुविधा पुर्याउने उद्देश्यले महाबु बृहत खानेपानी आयोजनाको काम पनि धमाधम भइरहेको छ। यस आयोजनाले वडा नम्बर 1, 2, 3 र 6 का धेरै घरहरूलाई खानेपानी पुर्याइनेछ भने बाँकी घरहरूमा यसअघि नै गोर्खा वेलफेयरको आर्थिक सहयोगमा 2 र 4 नम्बर वडाका केही घरधुरीलाई खानेपानीको सुविधा पुर्याइएको छ। यस गाउँपालिकामा युवाहरूलाई खेलकुदमा आकर्षित गर्नका लागि राउटे बजार डाँडामा दैलेखकै ठूलो खेलकुद मैदान बनाइएको छ। खेलकुद मैदान बनेसँगै यस क्षेत्रमा पनि ठूला खालका खेलहरू खेलाउन सक्ने सम्भावना देखिएको छ। महाबु गाउँपालिकामा विशेष गरी ब्राह्मण, क्षेत्री, जनजाति, दलित लगायतका विभिन्न जात जातिहरू रहेका छन् भने महाबु गाउँपालिका समुद्र सतहदेखि 4168 मिटरसम्मको उचाइमा रहेको छ। महाबुको गाथले हाल चर्चा बटुल्दै आइरहेको छ। प्रदेशको राजधानी सुर्खेत, उपत्यका तथा लुम्बिनी प्रदेशमा अवस्थित बाँके र बर्दिया तथा सुदूरपश्चिममा पर्ने कैलाली जिल्लाका केही भागहरू यहाँबाट देख्न सकिन्छ। श्रावण जनै पूर्णिमाका दिन ठूलो मेला लाग्ने उक्त गाथमा महादेवको दर्शन गरेमा मनले चिताएको कुरा पूरा हुने धार्मिक विश्वास रहेको छ, जहाँ उक्त दिन देशका हिमाली, पहाडी र तराईका विभिन्न ठाउँबाट हजारौंको संख्यामा भक्तजनहरू आउने गर्दछन्। कालीकोटको सिमाना जोडिएको उक्त महाबु लेकलाई चलचित्र हबको रूपमा विकास गर्ने उद्देश्यले हाल धमाधम काम अगाडि बढाइएको छ। र महाबुमा हाम्रो दैलेख जिल्लाकै एकदमै अग्लो ठाउँ शिवजीको चाहिँ त्यहाँ एउटा अवतारको रूपमा पनि हामीले त्यसलाई लिने गरेका छौँ। त्यो धार्मिक पर्यटनको लागि पनि त्यो एकदमै महत्त्वपूर्ण छ र त्यो पर्यटन क्षेत्रको लागि पनि त्यो एकदमै महत्त्वपूर्ण छ। धेरै प्रकारका विशेषता भएको हाम्रो महाबु गाउँपालिकाको महाबु लेक पर्यटन क्षेत्रको विकास गर्नको लागि एउटा चलचित्र स्पोर्टको रूपमा हामीले पहल गऱ्यौँ र नेपाल सरकारले त्यसलाई चाहिँ स्वीकृति गर्यो। प्राकृतिक सौन्दर्यतालाई नखलबल्ने गरी हामी अन्य संरचनाहरू तयार गरेर त्यहाँ एउटा महत्त्वपूर्ण चलचित्र हबको रूपमा हामीले त्यसलाई विकास गर्नेछौँ। अधिकांश जनता कृषिमा आधारित भएको हुनाले अब जनताको समृद्धिको निमित्त अब हामीले कृषि र पशु क्षेत्रमा विकास गर्नुपर्ने आवश्यकता हुन आउँछ। यसमा चाहिँ पुरानो खाले कृषि प्रणालीलाई विस्थापित गरेर आधुनिकीकरण गरेर अब कृषिलाई आमूल परिवर्तनको क्षेत्रमा सबै नागरिकलाई त्यसमा चाहिँ अब लगाम लगाउने गरी त्यसमा काम गर्ने गरी हामी त्यस्तो किसिमको प्लानहरू अगाडि बढाएका छौँ। गत वर्ष मात्रै हामीले 1800-1900 नागरिकहरूलाई गाउँमै रोजगारी दियौँ र अब सांस्कृतिक परिवर्तनको क्षेत्रमा पनि यहाँभित्र एकदमै सांस्कृतिक विभेद भएको हाम्रो समाज
लाई रूपान्तरण गर्नको लागि हामीले विभिन्न खाले सचेतनामूलक कार्यक्रम, यहाँ छाउपति प्रथा अन्त्यका कुराहरू, बालविवाह अन्त्यका कुराहरू, बहुविवाहका कुराहरू, त्यसपछि आएर छुवाछुतका कुराहरूलाई र अन्त्य गरेर एउटा अब हामीले समतामूलक समाज निर्माण गर्ने उद्देश्यका साथ हामी अगाडि बढेको अवस्था छ। संघीयताको नयाँ मोडलको अवस्थामा कार्यालय नभएको बेला हामीले छाता ओढेर गाउँसभा चलाइरहेको बेला अहिले आएर हामीले गाउँपालिकाको कार्यालयदेखि लिएर वडा कार्यालय व्यवस्थापनदेखि लिएर ऐन कानुन निर्माण गर्नेदेखि लिएर अनि कर्मचारी प्राविधिक व्यवस्थापनदेखि लिएर र सबै वडाहरूलाई आइटी सिस्टममा ढालेर अनलाइन प्रणालीको व्यवस्थापन गरेर स्थानीय शासनलाई अब सहज रूपमा हामीले अवतरण गरेको अवस्था छ। गाउँपालिकाको सबै ओडामा 1000 दिनका आमाहरूको स्वास्थ्यलाई ख्याल गरी बहुक्षेत्रीय पोषण तथा सरसफाई कार्यक्रम सञ्चालन गरिरहेको छ। यहाँका अधिकांश युवाहरू रोजगारीको लागि भारत लगायत तेस्रो मुलुक जाने हुँदा त्यस्ता व्यक्तिहरूलाई आर्थिक उन्मुख गराउन प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार र अध्यक्ष रोजगार कार्यक्रम लगायत अन्य विकास निर्माणमा संलग्न गराउने गरिएको छ। समाजमा पिछडिएका दलित समुदायको जीवनस्तर सुधार ल्याउन प्रत्येक ओडामा रहेका करिब 500 दलित परिवारहरूको आर्थिक अवस्थामा सुधार ल्याउने काम गरेको छ। गाउँपालिकाका सबै ओडामा विभिन्न सिपमूलक तालिमको समेत व्यवस्था गरिएको छ। शिक्षाको क्षेत्रमा गाउँपालिकामा 8वटा मावि र 25वटा प्रावि विद्यालयहरूलाई सौर्य ऊर्जा, इन्टरनेटको तथा पुस्तकालयको व्यवस्था गरिएको छ। गाउँपालिकामा स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइ गरी 9वटा रहेका छन्। स्वास्थ्य क्षेत्रमा अत्यधिक जनशक्ति, भौतिक सामग्री सहित सेवा प्रवाह गरेको छ। हाम्रो स्थानीय सरकार सञ्चालनपछि हामीले 4वटा ठाउँमा भूगोलको अवस्थालाई मध्यनजर गरेर 4वटा सामुदायिक स्वास्थ्य इकाइ थप स्थापना गरेर 9वटा स्वास्थ्य संस्थाबाट अहिले सेवा प्रवाह गरिरहेको अवस्था छ र ती 9वटै स्वास्थ्य सेवाबाट सुचारू रूपमा दैनिक स्वास्थ्यका सम्पूर्ण गतिविधिहरू हुने गर्छन्। प्रशासनिक तथा प्राविधिक कार्यहरू र बिरामी जाँचदेखि लिएर खोप सेवा, परिवार नियोजनका सेवा, बर्थिङ सेन्टरका सेवा, सुरक्षित मातृत्वको सेवा लिएर पोषण सम्बन्धी विविध सेवाहरू हामीले त्यहाँबाट जति पनि दिनुपर्ने हो स्वास्थ्यका सबै सेवाहरू प्रवाह गरिरहेको अवस्था छ र यो आर्थिक वर्षदेखि हामीले 9वटै ठाउँबाट बर्थिङ सेन्टर सुचारू गरेर कुनै पनि आमा घरमा सुत्केरी हुनु नपरोस्, स्वास्थ्य संस्थामै सुत्केरी हुनु परोस्, सुरक्षित तरिकाले सुत्केरी हुनु परोस् र आमा र बच्चा दुईटैको चाहिँ स्वास्थ्य अवस्था राम्रो होस् भनेर हामीले चाहिँ बर्थिङ सेन्टरमा अनमीहरूको व्यवस्थापन गरेर पनि र उहाँहरूले एसबिए तालिम कर्मिक रूपमा दिएर अहिले चाहिँ हाम्रो त्यो बर्थिङ सेन्टर पनि सञ्चालन भएको अवस्था छ। भूबनौटको कारणले गर्दा अझै पनि वडा कार्यालयमा र स्वास्थ्य संस्थामा आउन अब 1.5 देखि 2 घण्टा लाग्ने अझै पनि समय भएका कारणले हामीले कम्तीमा पनि एउटा नागरिकले आधा घण्टा भित्रै स्वास्थ्य संस्थामा, आधा घण्टा 45 मिनटमा स्वास्थ्य संस्थामा गएर सेवा पाओस् भन्ने हेतुले हामीले चाहिँ अब 9वटा ठाउँमा 9वटा स्वास्थ्य संस्था मार्फत अब स्वास्थ्य सेवा दिइरहेको अवस्था छ र अहिले कुनै पनि नागरिकलाई आधा घण्टा 45 मिनटभन्दा ढिलो स्वास्थ्य संस्था पुग्नुपर्ने अवस्था चाहिँ छैन। तुरुन्तै स्वास्थ्य संस्थामा आएर सेवा लिने वातावरण चाहिँ सिर्जना गरेको अवस्था छ। हामीले कोभिड अस्पताल भनेर 2500 आएको कोभिड अस्पताल सञ्चालन गरेका छौँ र अहिले महाबु अस्पतालमा एउटा मेडिकल डाक्टर, मेडिकल अफिसर, MBBS डाक्टर सहित स्वास्थ्य कर्मीहरूको व्यवस्थापन छ। हामीले भिडियो एक्सरे, ल्याब लगायत विविध सेवाहरू पनि अहिले यहाँबाट चाहिँ दिइरहेको अवस्था छ र स्वास्थ्य चौकीहरूबाट पनि आवश्यक पर्ने पूर्वाधार, उपकरण, औजार, औषधिहरूको पनि हामीले कर्मिक रूपमा व्यवस्थापन गरिरहेका छौँ। पूर्वमा नौमुले गाउँपालिका, पश्चिममा भैरवी गाउँपालिका, दक्षिणमा नारायण नगरपालिका र उत्तरमा कालीकोटको महाबै गाउँपालिकाको माझ खण्डमा रहेको महाबु गाउँपालिका भौगोलिक हिसाबले विकट भए तापनि संघीय संरचनामा गइसकेपछि विकास र समृद्धिको यात्रामा अग्रगामी छलाङ मारिरहेको छ, जस अन्तर्गत महाबु गाउँपालिका वडा नम्बर 1 खरीगैरा विविध कुराले भरिपूर्ण रहेको छ। महाबु गाउँपालिकाको वडा नम्बर 1 मा लगभग 19वटा बाटाहरू निर्माण भएका छन् र विद्यालय भवनहरू चाहिँ निर्माण भएका छन्। स्वास्थ्य चौकी निर्माण, स्वास्थ्य कार्यालय निर्माण भएको छ। अब स्वास्थ्य चौकी खरीगैरा, जयन्ती मावि खरीगैरा र पाल्ती प्रावि दबडा र पाल्ती प्रावि अर्को दबडा, कोपिला प्रावि भाप्रा सडकहरू चाहिँ अब यो बीचबीचमा 19वटा सडक बनाएका छन् यो महाबु गाउँपालिका वडा नम्बर 1 मा। मठ मन्दिरहरू राम्रै बनाएका छन्। मस्टाको चाहिँ त्यो मन्दिर, त्यसपछि देउती मन्दिर
लगायतका चाहिँ कामहरू अति राम्रा भएका छन् र चाहिँ त्यहाँ हामीले धेरै चाहिँ दिलो ज्यान दिएर काममा लागिरहेछौँ। कृषिको क्षेत्रमा आलु पकेट क्षेत्र, ओखर पकेट क्षेत्र अनि तरकारी पकेट क्षेत्रहरू हामीले चाहिँ गरेका छौँ। तर अब त्यो विशेष चाहिँ अब तरकारी पकेट क्षेत्रमा खासै चाहिँ त्यस्तो प्रभाव देखिएको छैन। आलु पकेट क्षेत्रमा राम्रोसँग किसानले उपयोग गरिरहेछन्। गाउँपालिकामै पहिलो पटक विद्युतीय सेवा उपयोग गर्ने यस ओडामा विशेष गरी धार्मिक क्षेत्रहरू जगन्नाथ महाबै, मस्टा मन्दिर, पाल्ती मन्दिर, दबडा मन्दिर, नारायण मन्दिर, भैरव मन्दिर लगायत थुप्रै मठ मन्दिरहरू रहेका छन् भने यहाँ स्वास्थ्यको क्षेत्रमा खरिगैरामा स्वास्थ्य चौकीबाट निरन्तर प्रभावकारी स्वास्थ्य सेवा सञ्चालित छ। शिक्षाको क्षेत्रमा पनि यस ओडामा रहेका विद्यार्थीहरूले यहाँबाट नै +2 सम्मको अध्ययनका लागि बाहिर जानु पर्दैन। यस ओडामा रहेको श्री जयन्ती माविमा +2 सम्मको अध्यापन हुँदै आइरहेको छ भने यहाँ मावि सहित 4वटा सामुदायिक विद्यालय रहेका छन्। यो ओडा कृषिको क्षेत्रमा पनि निकै अगाडि नै रहेको छ। यहाँ हालसालै मात्र युवाहरूको सामूहिक लगानीमा ज्वाला दाना तथा कृषि पशुपक्षी फार्म सञ्चालन गरेका छन्। यसैगरी यहाँ साबुन उद्योग समेत सञ्चालनमा आएको छ। यसै ओडामा अवस्थित ताराघाट, कालासिन, दबडामा वर्षेनी प्रशस्त मात्रामा धान, गहुँ लगायत विभिन्न फलफुल तथा तरकारी उत्पादन गर्ने गरिएको छ। त्यसैगरी ओडा नम्बर 2 बडाखोला कृषि क्षेत्रमा पनि निकै अघि बढेको छ। यस ओडामा अवस्थित बडाखोला, मान्म, डाँडागाउँ, गैरागाउँ, ताराघाट, तिपेरी र सिमखेत लगायतका ठाउँमा कृषि क्षेत्रमा अत्यधिक सम्भावना रहेको छ। साथै यस ओडामा धार्मिक एवं पुरातात्विक सम्पदाहरू रहेका छन् र यस वार्डमा विगतभन्दा यो 74को चुनावभन्दा पहिला अहिले धेरैजना यो वार्डले चाहिँ काँचुली फेरेको अवस्था छ। केही पूर्वाधारहरू अझै पनि बाँकी छन् र यसै क्रममा यस वार्डमा चाहिँ पहिला चाहिँ बत्तीको लाइन थियो न, 20% मात्रै चाहिँ बत्तीको लाइन भयो। त्यो एउटा चाहिँ केन्द्रीय लाइन चाहिँ हाम्रो महाबु गाउँपालिका वार्ड नम्बर 2 को साबिक 2 र 3 मा केही घरहरूमा लगभग 20-30वटा घरहरूमा बत्ती जलेको थियो भने म निर्वाचित भइसकेपछि अब अहिले लगभग चाहिँ 70% बत्ती बलिया छ र 30% घरधुरी बत्ती चाहिँ बल्ल बाँकी छ। यो पनि चाहिँ टेन्डर भएर अब लगभग हाम्रो 100वटा पोल चाहिँ विद्युत कार्यालय एउटा चाहिँ पोलको लगत्तै काम हुँदैछ भने पूर्वाधार विषयमा बाटाहरू एकदम चाहिँ पहिला चाहिँ यो हाम्रो दैलेख सदरमुकामदेखि यो गाउँसम्म आउने एउटा बाटो कच्ची ट्र्याक थियो भने अहिले लगभग यो महाबु वार्ड नम्बर 2 मा भित्री बाटो लिएर लगभग 200 देखि 300 मिटर चाहिँ कच्ची ट्र्याक उत्पन्न भएको छ भने हाम्रो दैलेख सदरमुकामदेखि चाहिँ यहाँ आउने बाटो र अनि यहाँ वडा कार्यालयदेखि सदरमुकाम जाने बाटोमा स्तर उन्नति गरेर बिचमा अब हामीले पिसिसी र आरसिसी गरेर बाटो चाहिँ हाम्रो सदाबार चल्ने भइरहेछ। खानेपानी विषयमा लगभग 250-300 घरधुरीलाई एक घर एक धारा पानी हाम्रो चाहिँ आयोजना लागू भएको छ। यहाँका किसानहरूलाई आय आर्जन गरेर केही जने माथि चाहिँ उनको समृद्धि ल्याउनलाई पनि कृषितर्फ पनि चाहिँ पूर्वाधार काम पनि भएको छ। अब महाबु गाउँपालिकाको सिङ्गो एउटा प्राविधिक शिक्षा बनाउनुपर्छ भनेर सिटिबिटीबाट हामीले अनुमति ल्याएर अहिले लगभग 36 महिना के 3 वर्ष बाली विज्ञान पनि कक्षा सञ्चालन गरेका छौँ। हामीले एउटा स्वास्थ्य इकाइ पनि रेडी भनेर स्थापना गरेका छौँ। अहिले पनि अहिले बर्थिङ सेन्टर पनि एउटा सञ्चालन भएको छ। डुङ्ग्रीमा स्वास्थ्य चौकी बडाखोलामा पनि अब नेपाल सरकारको मापदण्ड अनुसारको एउटा भवन बनेको छ। त्यसैगरी लडाथान, मस्टादेव, माई मन्दिर, लामकानथान, लक्ष्मी मन्दिर, सिद्धा सैनी मन्दिर, कैलाशथान, भैरवथान मन्दिर लगायत थुप्रै धार्मिक एवं पुरातात्विक सम्पदाहरू रहेको पाइन्छ र ओडाको सम्पूर्ण टोल बस्तीमा सडक, खानेपानी, विद्युत विस्तार भएको छ। यस ओडामा भारत नेपालको लगानीमा जगदीश मावि बडाखोलाको 3 तले पक्की भवनको निर्माण भएको छ, जुन भवन सरकारी विद्यालय अन्तर्गत दैलेखकै सबैभन्दा ठुलो अनि नमुना सरकारी भवन हो, जहाँ हाल +2 देखि 18 महिने र 3 वर्षे कृषि बाली विज्ञान समेत पठन पाठन हुँदै आइरहेको छ भने यहाँ जगदीश मावि सँगै बाल विकास केन्द्र समेत गरेर 10वटा विद्यालयहरू रहेका छन्। ओडाले नागरिकको स्वास्थ्यलाई ध्यानमा राखी बडाखोला स्वास्थ्य चौकी र
एराडीमा रहेको सामुदायिक स्वास्थ्य इकाइबाट सेवा दिँदै आइरहेको छ। के छ भन्दाखेरि जुन विगतको 5 वर्ष अगाडि 74 सालको अगाडि भन्दा अहिलेको समयमा धेरै राम्रो चाहिँ विकास भइरहेछ। अब विकासको क्रम यसरी नै बिस्तारै एकपछि एक हुँदै जाने क्रम हो। सदरमुकाम पहिला दैलेख जान अवस्था अलि अप्ठ्यारो थियो। अहिले अब बाटोघाटोहरू 12 महिना त्यो चल्ने भएको कारणले एक कुरो त्यो सहज छ। यहाँ बिजुली बत्ती आएर धेरै सुविधा भएको छ। मोटामोटी हेर्दाखेरि विकासका त पूर्वाधारहरूमा यहाँ पहिलेको यो जुन स्थानीय सरकार हुनुभन्दा अगाडिको र अहिलेकोमा धेरै फरक छ र अहिले हामीहरूले जस बिस्तारै त्यो विकासको अनुभूति पाएको छौँ। यसै गरी वडा नम्बर 3 बाँसी पनि धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको हिसाबले अग्र स्थानमा नै रहेको छ। बाँसी महाबुकै सबैभन्दा बढी मठ मन्दिर रहेको वडा पनि हो। कृषिमा भेटलेडीमा हामीले टोल बस्तीमा भैँसीको व्यवस्थापन पनि गरेका छौँ। गरिब निमुखा समूहहरूलाई, विपन्न वर्गलाई र दलित बस्तीहरूमा बाख्रा कुखुराहरू खानेपानी पर्याप्त मात्रामा प्रत्येक टोल बस्ती नछुटाइकन योजना गरेका छौँ। र कृषिमा भन्ने हो भने हामीले प्रत्येक टोलमा प्लास्टिक टनेलहरू छन्। कृषिबाट बिउ बिजनहरू पनि पर्याप्त भएर तरकारी खेती गरिरहेका छन्। किसानहरूको जीवन स्तर माथि उगास्नको लागि हामीले प्रत्येक टोलमा कृषिको काम पनि गरेका छौँ। र पोषणको कार्यक्रम पनि हामीले दुई यो महाबु 3 को बाँसीमा दुई बिर्ताएका छौँ। विकासको क्रममा बाटो अब गराबिल हुँदैछ। बहुवर्षीयमा निर्णय गरेका छौँ हामीले। दाराघाट, बाँसी, बडाखोला, बाँसी, गीताचौड, काशीकान र कालीकोट सडक कर्मागत हिसाबले बहुवर्षमा काम सुरु हुँदैछ। र अहिले बाटोमा वालहरू, कचोई, कल्भेटहरू, जालीहरू र गराबिल हुँदै आइरहेको छ। बाँसीलाई पहिलो प्राथमिकता राखेर हामीले महाबु खानेपानी, वृहत खानेपानीको टेन्डर भइसकेको छ। काम सुरु भएर ट्याङ्की खन्ने, लाइन दाब्ने र च्याम्बरहरू बनिसकेका छन्। प्रत्येक टोल बस्ती नछुट्ने गरी विगत वडाहरू राजमैर्फी, पूर्व, मेलीकोट र सुवाकोट, थाम्बासी यी विगत बस्तीहरूमा पनि सडकले छोएको छ। महाबु गाउँपालिका वार्ड नम्बर 3 मा मेरै कार्यकालमा 35 वटा मठ मन्दिर, यो वर्ष लागि 35 वटा मठ मन्दिर बन्दैछन्। बाँसीमा अवस्थित मालिका डाँडामा रहेका मालिका माई, मस्टा, महालिङ लगायतका मन्दिरहरू अवस्थित छन् भने विभिन्न टोल बस्तीमा जगन्नाथ, भैरवथान, कुलदेवती, कालिका, बिन्द्राशैनी, अधिकारी बन्दाली, कनिका सुन्दरी, दुर्गा भवानी, भैरम मालिका लगायत थुप्रै कुलदेवताका थान तथा मठ मन्दिरहरू रहेका छन् भने यसै गरी बाँसीमा पनि 5 पाण्डवले बनाएका 2वटा ऐतिहासिक देवल रहेका छन्। त्यसै गरी यो वडा प्राकृतिक तथा पर्यटकीय क्षेत्रका हिसाबले पनि धनी छ, जहाँ दैलेख जिल्लाकै दोस्रो ठुलो वन मालिका अवल सामुदायिक वन रहेको छ भने यहाँ थारू लोटेको झरना र कन्दने छहरा जस्ता झरनाले यहाँको प्राकृतिक सौन्दर्यलाई थप उचाइमा पुर्याएका छन्। यस वडाको माझ खण्डमा रहेको ताउलाखार गुफाले पर्यटनको क्षेत्रमा अझै टेवा पुर्याएको छ। यस वडामा श्री मालिका माविमा +2 सम्मको अध्यापन हुँदै आइरहेको छ भने बाल विकास केन्द्र सहित अन्य 9वटा सामुदायिक विद्यालय रहेका छन्। यस वडामा पनि नागरिकको स्वास्थ्यलाई मध्यनजर गरेर स्थापना भएको बाँसी स्वास्थ्य चौकीबाट स्थानीयले स्वास्थ्य उपचार पाइरहेका छन्। यस वडामा सडक सञ्जालले प्रत्येक टोल बस्तीलाई छोएको छ भने विद्युत प्रसारणको काम पनि हाल धमाधम भइरहेको छ। साविकको 1, 3 र 4 मा राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युतीकरण भइरहेको छ भने वडा नम्बर 2, 5, 6, 7, 8 र 9 नम्बरमा रिठामा राखिएको सोलर मिनी ग्रिड मार्फत प्रत्येक घरमा बिजुली पुर्याउने काम भइरहेको छ। बाँसी कृषिको क्षेत्रमा पनि उत्तिकै अगाडि देखिन्छ। खालापाल्चौर, सुवाकोट, इर्फी, राजमा, तिपेरी, गोठीखोला लगायतका खेतहरूमा प्रशस्त मात्रामा धान तथा गहुँ बाली उत्पादन हुन्छ भने व्यावसायिक बाख्रा पालन, तरकारी तथा फलफुल खेतीमा पनि उत्तिकै अगाडि छ। यहाँ किवी, सुन्तला,
ओखर, कफी, अलैँची लगायतको उत्पादन गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेका छन्। हालसालै मात्र गाउँपालिकाले 3 नम्बर ओडाको तिपेरी, खाडापाल चौर, मुग्रु लगायत ठाउँलाई तरकारी पकेट क्षेत्र भनेर घोषणा गरेको छ। त्यसै गरी महाबु गाउँपालिकामा पर्ने अर्को ओडा हो 4 नम्बर ओडा काडा सिरौला। गीता चौर, गैंडाबाज, चाल्लेमूल, चिन्ने, काप्रीखोला जस्ता ठाउँमा हाल बाक्लो बस्ती रहेको छ। यो ओडा पनि धार्मिक तथा सांस्कृतिक हिसाबले अन्य ओडाहरू जस्तै अगाडि नै देखिन्छ। यहाँ पनि थुप्रै मठ मन्दिरहरू रहेका छन्। गीता चौरमा चारैतिरबाट नदीले घेरिएको अग्लो पहाडको टुप्पोमा रहेको शिवालय मन्दिरले आफ्नो छुट्टै इतिहास बोकेको छ। यस मन्दिरमा प्रत्येक वर्ष शिवरात्रिका दिन ठुलो मेला लाग्ने गर्दछ। यो सँगै गीता चौरमा कालसैनी, कालिका, महाबई जगन्नाथ लगायतका मठ मन्दिर र काप्री खोलाको कालिका, दुधे बराए, काडा सिरौलामा भैरमथान मन्दिर, गैडाबाजमा शिव मन्दिर, चाल्लेमूलमा तियाडी मन्दिर जस्ता धेरै मठ मन्दिर रहेका छन्। अब बाटा, मोटर बाटाहरू भयो, अब विद्यालयहरू भयो, स्वास्थ्यहरू भयो, अब खानेपानी, अब बत्तीसम्म पनि हामी अहिले तयारीमा छौँ। मन्दिरहरूमा गीताचौर महाबई जगन्नाथको थानमा धर्मशाला, अनि शिवालय मन्दिरमा अनि विद्रासन, अनि शिवालयमा गेट, अनि अरू टोलमा पनि हामीले प्रत्येक मन्दिरहरूमा हामीले एउटै मन्दिर नछुटाएर सबै मन्दिरहरू लगभग यो वर्ष अब यो हाम्रो बजेटमै अब हामी सम्पन्न गर्ने व्यवस्थापन गरेका छौँ। अब शिक्षामा अब हामीले अब यहाँनिरै अब उच्च मावि चलाइरहेछौँ। अहिले गीताचौर अब मावि सञ्चालन गरिसकेका छौँ। कृषिमा हामी अब सहकारी साझेदारी भएर नै अब अहिले हामीले अब त्यो टोल बस्तीमा अब तरकारी हुने ठाउँमा तरकारी पकेट, अनि अब त्यस्तै हेरेर कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन, अब राँगा पालन सबै चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यस ओडामा गाउँपालिकाको सदरमुकाम गैडाबाजमा रहेको श्री गैडाबाज माध्यमिक विद्यालय र गीता चौरमा रहेको श्री नेपाल राष्ट्रिय माविसँगै 8वटा विद्यालय रहेका छन्। यस ओडालाई महाबु गाउँपालिकाले हाल कृषि क्षेत्रको विकासका लागि आलु जोन भनेर वर्गीकरण गरेको छ। यस क्षेत्रमा काडा सिरौला, काप्रीखोला, गीता चौर, फागु र चाल्लेमूलमा पशुपालन तथा तरकारी खेतीको हिसाबले पनि उत्तिकै अगाडि छ। यसै क्षेत्रमा रहेको गीता चौरको मुसे खोला झरना पनि एक पर्यटकीय गन्तव्य मानिन्छ। यो ओडा स्वास्थ्यका हिसाबले अन्य ओडा भन्दा अलि अगाडि नै देखिन्छ। महाबु गाउँपालिकाको सदरमुकाम गैडाबाज यसै ओडामा पर्ने भएकाले पनि यो ओडा विकास र समृद्धिको यात्रामा अग्रगामी छलाङ मारिरहेको छ। यहाँ 10 शैय्याको महाबु अस्पताल निर्माण कार्य लगभग 90% सम्पन्न भइसकेको छ भने अर्को 15 शैय्याको अस्पताल पनि निर्माणाधीन अवस्थामा छ। साथै विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै कोभिड आइसोलेसन भवन पनि निर्माणसँगै सञ्चालनमा छ। यस ओडामा सडक सञ्जालले सबै बस्तीलाई छोएको छ भने गैडाबाजमा विद्युत प्रसारण लाइन केही वर्ष अगाडि नै जडान भए पनि अन्य बस्तीमा हाल प्रसारण लाइन विस्तार भइरहेको छ। ओडा नम्बर 4 को काप्री खोला र ओडा नम्बर 5 को काशीकाद जोड्ने छामघाट खोलाको रोबर्टमा पक्की पुल निर्माणाधीन अवस्थामा छ भने ठाउँ ठाउँमा सिँचाइ पोखरीहरू बनिरहेका छन्। यस ओडामा रहेका धेरै जसो घरमा खानेपानीको समेत राम्रो सुविधा पुगेको छ। साथै यस ओडामा हालसालै मात्र महाबु गाउँपालिकाको आर्थिक सहयोगमा ओडाको मुखिया डाँडामा छाजलो सामुदायिक होमस्टे समेत सञ्चालनमा आएको छ, जसबाट यहाँ आउने पर्यटकलाई प्रत्यक्ष सहयोग पुग्ने देखिन्छ। यसै गरी महाबु गाउँपालिकाको ओडा नम्बर 5 काशीकादले पनि देश संघीयतामा गइसकेपछि मुहार फेरेको छ। ओडामा विद्यालय भवन, स्वास्थ्य चौकी भवन लगायत सरकारी भवनहरू धमाधम बनिरहेका छन्। स्वास्थ्यको स्तर उन्नतिका लागि हाल यस ओडामा
5 शय्याको काशीकाद अस्पतालको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। आफ्नो वडाभित्र गर्नुपर्ने सम्पूर्ण क्षेत्रको विकासका लागि हामीले योजना निर्माण गऱ्यौँ। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण सडकको सुविधाबाट, सडकको पहुँचबाट टाढा रहेका बस्तीहरूलाई हामीले सडक सञ्जालले जोड्ने काम गऱ्यौँ। शिक्षाको क्षेत्रमा पनि हामीले भौतिक पूर्वाधारहरू निर्माण गर्ने, भवनहरू निर्माण गर्ने, शिक्षाको दरबन्दीको पनि हामीसँग अभाव थियो। स्थानीय तहबाट सञ्चालन भएका विद्यालयहरूमा दरबन्दीको अभाव थियो। ती दरबन्दीहरू सिर्जना गर्ने काम, त्यसको शिक्षक अथवा कर्मचारीको दरबन्दी थप गर्ने काम गऱ्यौँ। कृषकहरूका खेतबारीहरूमा सिँचाइको अभाव थियो, त्यसलाई पुरा गर्नको लागि हामीले सिँचाइ क्यानलहरू, सिँचाइ खोलाहरू निर्माण गर्ने, सिँचाइ पोखरीहरू निर्माण गर्ने काम गरेर अधिकांश टोलहरूमा सिँचाइ सुविधा सम्पन्न भइसकेको छ। पशुपालन प्रवर्धन कार्यक्रमहरू, बाख्रा पालन समूहहरू, कृषक समूहहरू अनि व्यक्तिगत फर्ममा पनि पशुपालन प्रवर्धनको लागि बजेट निर्माण गर्ने, अनुदान उपलब्ध गराउने, खोर व्यवस्थापन गर्ने, कृषकहरूको आय आर्जन वृद्धि हुने खालका हामीले धेरै कामहरू सम्पन्न गरेका छौँ। यहाँ हाल शिक्षा क्षेत्रमा पनि ठूलो भवन निर्माणाधीन अवस्थामा छ। यस ओडामा हाल श्री भगवती मावि र बाल विकाससँगै 13 वटा विद्यालय रहेका छन्। युवाहरूलाई खेलकुदमा आकर्षित गर्नका लागि काशीकादमा खेलकुद मैदानको समेत निर्माण भइरहेको छ। कर्णाली प्रदेशमा मानिने देवताहरूमध्ये श्री महाबली देवताको उद्गम स्थल पर्ने भएकाले यो ओडा पनि धार्मिक तथा पर्यटकीय दृष्टिकोणले उत्तिकै महत्त्वपूर्ण मानिन्छ। महाबली गाथ पनि यसै ओडामा रहेको छ। जंगलको शान्त वातावरणमा रहेको यो गाथमा बोलेको, मागेको, सोचेको पुग्ने भएकाले आन्तरिक तथा बाह्य भक्तालु जनहरूको भिड लाग्ने गर्दछ। साथै यस ओडामा भगवती माई, महाबली जगन्नाथ, समजु, भावसैन, दशनामी, कुटी मन्दिर लगायत मठ मन्दिर रहेका छन्। यस ओडामा ऐतिहासिक सिद्ध पोखरी, शिवकुण्ड, मुग्रहाधारा, जलकुण्ड रहेका छन्। यहाँ तीर्थ व्रत गरे पञ्चकोशी जानु पर्दैन भन्ने जनविश्वास रहेको छ। साथै यहाँ 5 पाण्डवले बनाएका 2 वटा देवल समेत रहेका छन्। अब यहाँ मठ मन्दिरहरूको सुधार, हस्पिटलहरू नयाँ निर्माण, अब अहिले आएर यहाँ 12 क्लाससम्म पढ्ने विद्यालयको व्यवस्थापन चाहिँ राम्रै छ। गएर अब यस्तो विकट ठाउँमा बाटाहरू घरैसँग ड्या छ, बाटाहरूले अब गाडीहरू सबै ठाउँमा जान्छन्। हाम्रा अब यो 5 वटा टोलहरूमा सबै ठाउँमा गाडीहरू पुगिराखेका छन्। अब अहिले तत्कालै बिजुलीको काम सञ्चालन भइराखेको छ। यस ओडालाई हाल महाबु गाउँपालिकाको कृषि क्षेत्रको विकासका लागि अलैची जोन क्षेत्र भनेर घोषणा गरेको छ। अलैची जोन घोषणा भएसँगै हाल महाबु गाथ मन्दिर रहेको सेपिलो जंगल, बडावन, साजु, सल्लेरी, गोर्ती, गढीगाउँ जमिनमा धमाधम अलैची रोप्ने काम भएसँगै उत्पादन भइरहेको छ भने कोट डाँडा, चुन्टकुरा, पिपल चौतारामा अन्य कृषि नगदे बालीको पर्याप्त सम्भावना रहेको छ। यो ओडा पशुपक्षी पालनमा अगाडि रहेको छ। यहाँ भेडा, बाख्रा, गाई, भैँसी पालेरै यहाँका किसानहरूको मनज्ञ आम्दानी भइरहेको छ। यसैगरी महाबु गाउँपालिकामा रहेको अर्को विकट मानिने तर प्राकृतिक हिसाबले महत्त्वपूर्ण रहेको ओडा हो ओडा नम्बर 6 को रानीवन। रानीवनमा हाल श्री भैरव माध्यमिक विद्यालय र श्री कालिका माध्यमिक विद्यालय टाकुरी गरी 2 वटा मावि सहित 12 वटा विद्यालय रहेका छन्। यहाँ स्वास्थ्यका लागि टाकुरीमा र रानीवनमा गरी 2 वटा सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्। लगभग यो ओडामा 300 किलोमिटर नयाँ सडक ओपन गरिसकेपछि अहिले 2-3 वर्ष भयो गाडी चढ्ने अवस्था बनाएका छौँ भनौँ न। अब शिक्षाको विषयमा 2 वटा मावि छन्, एउटा कालिका मावि, एउटा भैरव मावि। यो ओडामा कालिका माविमा 2टा भवन बनायौँ र यो भैरव माविमा एउटा भवन बनाएर भैरव माविमा 12सम्म सञ्चालन गर्न पुगेका छौँ। अरू विद्यालयमा पनि एउटा नेरा प्राविमा भवन पनि बनायौँ, उत्तिसिनी कैलाश प्राविमा पनि भवन बनायौँ, लामी डाँडा प्राविमा पनि भवन बनायौँ र हाम्रो
जनसेवामा अहिले बन्दैछ र हिमालय प्राविमा गत साल पनि हामीले भवन बनाइसकेका छौँ र अरू जीर्ण भएका फर्निचरको व्यवस्था सबै विद्यालयहरूमा गरेर अहिले अब लामी डाँडामा हामीले निभावी अहिले यही गाउँपालिका मार्फत अथवा वडा मार्फत हामीले निभावी सञ्चालन गरेका छौँ। 2टा स्वास्थ्य इकाइहरू छन्, एउटा टाकुरी स्वास्थ्य इकाइ र एउटा रानीवन स्वास्थ्य इकाइ। टाकुरीमा 2वटा भवन निर्माण गर्यौँ र त्यहाँ बर्थिङ सेन्टर पनि सञ्चालन छ। दैलेख जिल्लाकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र महाबुघाट यसै ओडामा पर्दछ, जहाँ हिउँदमा भारी हिमपात हुने भएकाले आन्तरिक एवं बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। प्रकृतिको सुन्दर उपहार मानिने यस क्षेत्रले महाबु आउने पर्यटकको मन लोभ्याउने गरेको पाइन्छ। त्यस्तै यस ओडामा एउटा हिमाल ताल भैरव, माईको थान, मस्टा, सरस्वती, भैरव, चालिसे, मस्टा समेत मठ मन्दिर रहेका छन्, जसको हाल जीर्णोद्धारको काम समेत धमाधम भइरहेको छ। यहाँका बासिन्दाहरूले भेडा, बाख्रा, गाई भैँसी पालनलाई व्यावसायिक रूपमै जोड दिएको पाइन्छ। यहाँ प्राय लेकाली हावापानी पाइने भएकाले रानीवन, टाकुरी, उत्तिसेनी, लामी डाँडा लगायत धेरै जसो ठाउँमा कोदो, फापर, मकै, धान, गहुँ, जौ लगायत खाद्यान्न बाली समेत उत्पादन हुने गर्दछ। सडक, विद्युत, खानेपानी, सञ्जालले समेत यस ओडालाई विकासको प्रत्याभूति दिलाएको छ। हाल घोडामर्चे हुँदै रानीवनदेखि टाकुरीसम्म सडक विस्तार भएको छ। यो सँगै महाबु गाउँपालिकाले देश संघीयतामा गइसकेपछि विकास निर्माणको हिसाबले निकै अगाडि बढेको देख्न सकिन्छ। महाबु गाउँपालिका हाल अन्य स्थानीय तहको तुलनामा भौगोलिक रूपमा केही विकट भए तापनि पछिल्लो समय विकास निर्माणको क्षेत्रमा केही अगाडि नै रहेको देखिन्छ। महाबु गाउँपालिकालाई थप विकास गर्नका लागि यहाँका जनप्रतिनिधि, स्थानीय जनता र अन्य सहयोगी सङ्घ संस्थाको उत्तिकै भूमिका देखिन्छ। आउनुहोस् महाबु गाउँपालिकालाई थप समृद्ध बनाउन तपाईँ हामी हातमा हात मिलाएर अघि बढौँ। समृद्ध महाबु, खुसी महाबुका जनता।